First of all, I'm so extremely sorry. मैले चाहिँ इट लुक्स लाइक आई स्क्रू अप द टाइम अगेन. त्यो चाहिँ अब मेरो उसले श्रीमतीले अघि एउटा चाहिँ तिमी टाइम पुलिस राख, तिमीले गरेको पहिला पनि त्यस्तै गरेर टाइम गडबड गर्यो भन्दै थियो होइन. अब आई मे आस्क वान अफ यु टु चेक माई टाइम्स, अनि भन्तेले चाहिँ मेरो यता ब्रिटिस स्ट्यान्डर्ड टाइम राखिदिनु, अनि त्यो भयो भने मलाई पनि हुन्छ नि, तपाईँहरूलाई पनि कन्भर्ट गरेर टाइम आउँछ भन्नुभएको छ होइन. विल डु द्याट. बेसिकली यु नो अहिले भन्तेले हेज बिन भेरी काइन्ड. उहाँले चाहिँ यो लास्ट सन्डे अफ द मन्थ होइन, एभ्री मन्थको चाहिँ लास्ट सन्डेको 4 PM ब्रिटिस स्ट्यान्डर्ड टाइम है, अब 4 PM ब्रिटिस स्ट्यान्डर्ड टाइम लास्ट सन्डे अफ एभ्री मन्थलाई अहिले हामीले टाइम दिनुभएको छ. त्यसको लागि चाहिँ नि अचान सुजनलाई ग्रेटिच्युड होइन, धेरै धेरै धन्यवाद छ. दसैँको शुभकामना पनि भयो. अब यति नै होला सायद. त्यो रिता दिदी अब मिल्यो भने आउँछु के भन्नुहुन्थ्यो होइन, उहाँलाई चाहिँ अब मिस गर्ने भयो. त्यही नै छ मैले भन्थेँ अब प्लिज. ओके ल त है ल सर्वप्रथम नमथु रतन तयस उहाँ अरहत सम्यक सम्बुद्ध भगवान बुद्धलाई वन्दना, र साथै अहिले विजयादशमी भनौँ न होइन, दशमी दसैँको उपलक्ष्यमा सबैलाई विजयादशमीको शुभकामना है. आज यो दसैँ भन्ने मलाई थाहा थिएन नि है, को इन्सिडेन्सली यही समयमा परेछ है. विशेष गरेर त्यसमा पनि हिजो राति यहाँ ब्रिटिस टाइम चेन्ज भएको छ कि, 1 घन्टा अलि अगाडि बढेको भएर त्यसमा पनि अलिक कन्फ्युजन बढ्यो है. अरू त ठिकै छ होइन, त्यसो भए अब सुरु गरिहालौँ होइन. हामी चाहिँ नि अब ध्यानबाट सुरु गरौँ, अनि पछि चाहिँ ध्यान गरिसकेपछि अनि म छोटो चर्चाको लागि म छोटो देशना दिन्छु, र अनि पछि हामी छोटो छलफल गरौँ. त्यसैले अहिले चाहिँ नि राम्रो आसन लिनुहोस् होइन, अनि आफ्नो शरीरलाई चाहिँ नि सिधा राख्नुहोस्. हुन्छ भने यसो अडेस नलगाए पनि हुन्छ, सक्नुहुन्छ भने अडेस नलगाइकन बस्नुहोस् है. अनि अब त्यसपछि आफ्नो हातलाई चाहिँ नि आरामसँग राख्नुहोस्, अनि त्यसपछि घन्टीको स्वरसँगै म तपाईँहरूलाई ध्यान लगाउँछु र बिस्तारै ध्यानतिर लगाउँ है. अहिले जुन स्थितिमा तपाईँ बसिराख्नु भएको छ, शरीर मन र तनलाई मनैले स्पर्श गरेर हेर्नुहोस्, र कुनै ठाउँमा यदि कुनै समस्या छन् अथवा अनकम्फर्टेबल छन् भने यसो चलाएर, हात खुट्टा चलाएर अथवा जिउ चलाएर आरामसँग बस्नुहोस्. यसरी बसिसकेपछि हाम्रो मन यो शरीरमा हुने भएको हुँदाखेरि आफसे आफ मन चाहिँ श्वासमा जान्छ. श्वासमा गए पनि कुनै एक ठाउँमा निश्चित रूपमा हेर्ने प्रयत्न नगरी
पूरा शरीरलाई नै अनुभव गर्ने प्रयास गर्नुस्। पूरा शरीर नै श्वास लिँदै छन् र श्वास फ्याँक्दै छन्। यो समयमा पूरा शरीर नै फुलेर आएको हुन्छ श्वास भित्र आउँदाखेरि, श्वास बाहिर जाँदाखेरि पूरा शरीर खुम्चिएर गएको अनुभव गर्नुहुनेछ। यसरी शरीर पूरा फुलेको र खुम्चेको हेरिराख्दाखेरि तपाईँको दिमागमा कुनै तनाव हुन सक्छ, यो तनावलाई फेरि रिल्याक्स गर्नुहोस्। आँखामा तनाव हुन सक्छ, जोडले आँखा चिम्चे बन्द गरेको पनि हुन सक्छ, त्यसलाई पनि आरामले खुकुलो पार्नुहोस्। यसो गर्दाखेरि अलिक गाह्रो पनि हुन सक्छ, मुखमा मुस्कुराहट ल्याउनुहोस्। मुस्कुराहट ल्याइसकेपछि पुरा शरीर नै खुकुलो भएको अनुभव हुन्छ। र आफूले आफैलाई मैत्री दिनुहोस् र बाटो खुल्छ। अनि यसरी मैत्री आफूले आफैलाई दिँदाखेरि पुरा शरीर मन र धन र तन यही यही समयमा यही यहाँनिरै जसरी बस्नु भएको छ त्यही रहेको अनुभव गर्न सक्नुहुनेछ। अनुहारमा मुस्कुराहट छ र पुरा शरीरमा अनुभव गरिराख्नु भएको छ, श्वास आइराखेको छ, पुरा शरीर फुलेको छ, श्वास बाहिर गइराखेको छ, पुरा शरीर नै खुम्चेको छ। जब जब श्वास बाहिर आउँछ तपाईँले सायद यो पनि अनुभव गर्न सक्नुहुनेछ कि कति हलुको भएको, कति शान्त अनुभव भएको, कति शीतल अनुभव भएको। यो समय फेरि काउकुटी लाग्न सक्छ, कहीँ दुःख वेदना आएको जस्तो हुन सक्छ, कन्याउन मन लाग्छ, आँखा खोल्न मन लाग्छ, खुट्टा चलाउन मन लाग्छ, अर्काले के गरिराखेको छ भनेर हेर्न मन लाग्छ। यी विभिन्न प्रकारका मन उत्पन्न हुन सक्छन्, त्यसलाई विकार पनि भन्न सकिन्छ। यो उत्पन्न भएको बेलामा त्यसलाई हेर्ने मात्र, रियाक्सन नगर्ने र मनलाई बाँधेर शान्त रूपमा बसेर यो प्रतिक्रियालाई हेरिराख्ने। तर मनको सहारा एउटा छ, त्यो हो श्वास भित्र आइराखेको छ र बाहिर गइराखेको छ। भित्र आउँदाखेरि पुरा शरीर फुलेको हुन्छ, बाहिर जाँदाखेरि खुम्चेको हुन्छ। जब फुलेर आउँछ
मन मनै फुल्दैछ, खुम्चिएर गएको बेला खुम्चिँदैछ भनेर मन मनले भन्न पनि सकिन्छ। जस्तो भइराखेको छ त्यस्तै नै अनुभव गर्दै मनले अनुभव गरिराख्ने ल मन मनै भनिराख्ने। मनले हेरिराख्ने, त्यो हेरिराख्दाखेरि फेरि हतार हुनु हुँदैन। छिटो गर्ने पनि हुँदैन, मनलाई समय दिनुपर्छ, माया दिनुपर्छ, मुस्कराहट दिनुपर्छ। त्यसपछि भित्री मनले अनुभव गरिराख्ने, हेरिराख्ने, ए यो त यस्तो पो रहेछ। अनि एकदम धैर्यवान भएर हेरिराख्ने, गरिराख्ने, श्वास भित्र आइराखेको छ भने आइराखेको छ, भित्र आउँदाखेरि शरीर फुलेको हुन्छ, फुलिरहेको छ भनेर अनुभव गर्ने, खुम्चिएर जान्छ, श्वास बाहिर आउँछ, खुम्चिँदैछ, बाहिर आउँदैछ भनेर मन मनैले भनिराख्ने। यसरी प्र्याक्टिस गर्दाखेरि कहिलेकाहीँ हाम्रो मनलाई एउटा चिज चाहिन्छ, एउटा स्थान चाहिन्छ, अनि स्थान खोज्न थाल्छ। त्यो बेलामा कुनै एक स्थान हामी यो मनलाई दिन सक्छौँ, त्यसलाई आलम्बन भनिन्छ। त्यो आलम्बन श्वास बाहिर र भित्र गर्दाखेरि जुन ठाउँमा धेरै चोटि स्पर्श गर्न सकिन्छ, अनुभव गर्न सकिन्छ, त्यो स्थानलाई आलम्बन बनाउने प्रयत्न गर्नुहोस्। त्यसैलाई आलम्बनको रूपमा अँगाल्नुहोस्। नाकमा धेरै अनुभव छ गर्नुहुन्छ भने नाकलाई श्वास भित्र आउँदाखेरि जहाँ बाहिर जाँदाखेरि नाकमा अनुभव गर्न सक्नुहुन्छ भने त्यसलाई आलम्बनको रूपमा लिनुहोस्। पेटमा फुलेको सुकेको अनुभव गर्न सक्नुहुन्छ, त्यसमा धेरै सजिलो छ भने त्यसलाई आलम्बन गर्न सक्नुहुनेछ। श्वास भित्र आउँदाखेरि फुलेको हुन्छ, फुल्दैछ, श्वास बाहिर गयो भने सुक्दैछ भनेर मन मनैले भनिराख्ने, अनुभव गरिराख्ने। जस्तो भइराखेको छ त्यस्तै अनुभव गरिराख्ने, त्यसमा कुनै कथाहरूलाई जोइन नगर्ने, यस्तो हुनुपर्ने, त्यस्तो हुनुपर्ने, यस्तो किन भएन, यस्तो किन भएन भनेर कुराहरू नगर्ने,
यो आलम मनले अथवा जुन तपाईले चित्तलाई राखिराख्ने मनलाई राखिराख्नको लागि जुन आलम्बन लिनु भएको छ आलम्बन हाम्रो शरीरसँग धेरै जोडेको हुन्छ यसबाट हामी को हुँ हाम्रो जीवनको सार के हो भनेर बिस्तारै सिकाउन थाल्छ जीवनमा के महत्व छ भनेर सिकाउन थाल्छ श्वास भित्र गइराखेको छ पेट फुलेको छ श्वास बाहिर गएको छ पेट सुकेको छ विचार आको छ विचारलाई राम्रोसँग हेर्नुस् समय दिएर हेर्नुस् छिटो नगर्नुस् यसलाई अनुभव गर्नुस् धैर्यवान भएर हेर्ने प्रयत्न गर्नुस् घन्टीको स्वरसँगै बिस्तारै समाधिबाट बाहिर आउनुहोस् साथो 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 सर्वप्रथम विजयादशमीको शुभकामना पुनः एकपटक तपाईँहरू सबैलाई है र साथै पुनः यस अनलाइन कार्यक्रममा सम्मिलित हुनुभएकोमा धेरै धन्यवाद यहाँ त बेलुकी भयो उता बिहान भन्ने सुने है कसैलाई त उठ्न पनि गाह्रो भएको होला है तर पनि तपाईँहरूले यो समय मिलाउनु भयो र विशेष गरेर सत्थनज्यूलाई धेरै धन्यवाद यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा र साथीभाइहरूलाई सम्पर्क गर्नुभएकोमा यसबाट मलाई पनि धेरै अपर्च्युनिटी भएको छ नेपालीमा बोल्ने प्रयत्न अनि प्रयास गर्दैछु साथसाथै मैले जानेका बुझेका बुद्ध धर्मका कुनै कुराहरू तपाईँहरू समक्ष बाँड के हुन्छ बाँडफाँड पनि गर्न पाएँ त्यसैले पुनः एकपटक यहाँ हामीहरू सम्मिलित हुन आइराखेका छौँ र को सन्दर्भमा बुद्ध धर्मको हिसाबले म धेरै जसो कुरा गर्नेछु भगवान् बुद्धको धर्म अनुसार एउटा सूत्र छ त्यस भनिन्छ बहुम्वे शरणं यन्ति पब्बतानी वनानि च आराम रुख चेतयानी मनुष्या भयता जितार है यो भनेको धेरै जसो मानिसहरू चाहिँ नि
भय र त्रासको कारणले गर्दा विभिन्न वस्तुहरूको शरणमा जान्छ अरे है। पब्बतानी वनानी च अरे, पब्बतानी भनेको पर्वतहरूको शरण जान्छ अरे, वनहरूकोमा शरण जान्छ अरे। आराम रुख चेतयामी अर्थात् विभिन्न प्रकारका रुखहरूको पनि शरणमा जान्छ अरे है। यसरी कुनै चाहिँ ढुङ्गाको शरणमा जान्छ, कुनै चाहिँ नि नदी नालाहरूको शरणमा जान्छ भनेर चाहिँ नि उहाँले भन्नुभयो। त्यो किन त भन्दाखेरि भयको कारणले अरे है। मनुष्य भय त जिता, मनुष्य भनेको मानिसहरू, भय भनेको त भय नै भयो होइन। भयको कारणले, भय र त्रासको कारणले चाहिँ नि यी वस्तुहरूमा शरणमा जान्छन्। अब यो हामीहरूले विचार गरेर हेर्ने हो भने पनि हुन त म ब्याचुलर्स गर्दाखेरि रुरल रिलिजनमा गरेको थिएँ, विभिन्न धर्महरूको विषयमा 4 वर्ष अध्ययन गर्नु पर्थ्यो। त्यस गर्दाखेरि द हिस्ट्री अफ वर्ल्ड रिलिजन भनेर पढ्दाखेरि चाहिँ नि त्यसमा के आउँछ भने धर्म भनेको नै उत्पत्ति भएको किन कसरी भन्दाखेरि प्राकृतिक स्वभाव परिवर्तन भएको हुँदा त्यो परिवर्तनशील स्वभावलाई नजानेको कारण त्यो वस्तुहरूमा भएको कारणले त्यसलाई मान्ने चलन सुरु भएको र त्यही प्रथा अनुसार परम्परा अनुसार धेरै जेनरेसन पछि त्यो चाहिँ धर्मको रूपमा परिवर्तन भएको भनेर पढ्नुपर्छ। र जब त्यो पढ्नुपर्छ अनि त्यति बेलासम्म त ठिकै थियो, र पछि यो सूत्रलाई पढ्न पाउँदाखेरि म त धेरै अचम्म भएको थिएँ कि बुद्धले त यसरी पो भन्नु भएको रहेछ भनेर होइन। र पछि उहाँ बुद्ध भगवान् बुद्धले फेरि भन्नुहुन्छ, नेतङ्खो शरणङ खेमङ नेतङ शरण मुत्तमङ नेतङ शरणमा गम्मङ सब दुःख पमुच्यति। अर्थात् यो शरणमा गएमा, यिनीहरू यी वस्तुहरूको शरण गएको खण्डमा हामीहरू दुःखबाट मुक्त हुन सक्दैनौँ र किन भन्दाखेरि त्यो अविद्याको कारणले गर्दा, अज्ञानको कारणले गर्दाखेरि यी वस्तुहरूमा हामीहरू श्रद्धा राखेर पूजा अर्चना गर्ने गर्दछौँ। अब जस्तै पहिला हामीलाई थाहा थिएन होइन, हिस्ट्री वर्ल्ड हिस्ट्रीहरू हेर्दाखेरि पढ्दाखेरि थाहा हुन्छ, पहिला अब पानी वरुण देवता भनेर पनि मानिन्छ, आजभोलि पनि मानिन्छ होइन। त्यो कसरी पानी पर्छ भन्ने थाहा थिएन, पहाडी पिँढी कसरी हुन्छ भन्ने थाहा थिएन, त्यसकै कारणले उनीहरूको पनि पूजा आजा गर्ने चलन भयो। र पछि साइन्टिफिकली प्रुभन हुँदाखेरि तिनीहरू पनि झन्झन कम हुँदै आयो है। र त्यो फेरि ज्ञान, जति जति मानिसहरूमा ज्ञान बढ्दै आयो त्यति त्यति ती वस्तुहरूलाई मान्ने प्रथा चाहिँ नि कम हुँदै आउँछ। किन त भन्दाखेरि त्यो साँच्चैको दुःखमुक्तिको मार्ग होइन है, दुःखमुक्तिको मार्ग होइन भनेर चाहिँ भगवान् बुद्धले भन्नु। अनि फेरि त्यति मात्र नभइकन भगवान् बुद्धले फेरि भन्नुहुन्छ होइन, यदि हामीले ज्ञानको शरण गयौँ होइन, ध्यानको शरण गयौँ, चत्तारी अर्य सच्चानी सम्मापन्याय पश्यति, सम्यक रूपमा यदि हामीहरूले 4 आर्य सत्यलाई राम्रोसँग बुझ्न सक्यौँ भने दुःखम दुःख समुपादम दुःख सच अतिकम, अर्थात् दुःखलाई, दुःख के हो, दुःखको उत्पादन कसरी हुन्छ, दुःखलाई कसरी निवारण गर्न सकिन्छ, र दुःखलाई निवारण गर्ने बाटो के हो भन्ने चाहिँ नि ज्ञान यदि हामी त्यसमा लाग्यौँ भने यसले हामीलाई दुःखबाट मुक्त गर्न सकिन्छ भनेर भन्नु। अब दुःख भनेको के हो त, हामी सबैलाई दुःख छ,
दुःख नहुने कोही पनि छैन। तर विशेष रूपमा छोटकरीमा भन्ने हो भने दुःख भनेको भगवान बुद्धले भन्नुभएको छ पञ्चुपादान खन्दा दुःख, अर्थात् यो पञ्च गुणले बनेको यो शरीर हाम्रो जीवनलाई जति हामी आसक्त गर्छौँ, जति जति हामीमा आसक्तको भाव हुन्छ त्यति त्यति हामीमा दुःख बढ्छ। अब क्वेसन आउँछ, हामी भनेको म भनेको को हो है? तपाईँहरू कहिले आफूलाई सोध्नु भएको छ हु एम आई भनेर? तपाईँको नाम निकाल्नुहोस् है, पहिला पनि भनिसकेछु, तपाईँको नाम निकाल्नुहोस्, तपाईँको जात निकाल्नुहोस्, तपाईँको देश निकाल्नुहोस्, अनि तपाईँ को हो त्यो चिन्नलाई धेरै गाह्रो हुन्छ, त्यो चिन्न धेरै नै गाह्रो हुन्छ है। त्यसैले म को हुँ भनेर थाहा पाउनको लागि सर्वप्रथम आफूले आफैलाई जान्नु पर्छ, आफूले आफैलाई बुझ्नु पर्छ। यानि कि हाम्रो शरीर भनेको, हाम्रो जीवन भनेको दुई चिजबाट बनेको हुन्छ, एउटा शरीर र अर्को मन। यो शरीर र मनलाई फेरि हामीले विश्लेषण गर्दाखेरि पाँच अङ्गको एक समुच्च रूपलाई चाहिँ नि मानिस अथवा एक मान्छे भन्ने बुझिन्छ। ती पाँच अङ्ग भनेको रूप, हाम्रो रूप भयो, वेदना अथवा हाम्रो संवेदनाहरू भयो, संज्ञा जुन हामी सम्झने, जुन सम्झने क्वालिटी छ, सम्झिने क्षमता छ त्यसलाई संज्ञा भनिन्छ। संखार भनेर संस्कार, जुन संस्कार छ, र विज्ञान भनेर विज्ञान। यो पाँचवटा अङ्गले बनेको एक समुच्च रूपलाई चाहिँ एक मान्छे भनेर चिनिन्छ। अब यो एक समुच्चको रूपलाई हेर्ने हो भने न त्यसमा नाम छ, न त्यसमा जात छ, न त्यसमा देश छ, न भेष छ, हामी सबै समान छ। चाहे अमेरिकामा किन जन्म नहोस्, क्या नेपालमा किन जन्म नहोस्, क्या कुनै देशमा, जुनसुकै देशमा जन्म भए पनि यी पाँच अङ्गले बनेको हुन्छ। अब यो पाँच अङ्गले बनेको तत्त्वको यो एक शरीरलाई हामीले ममत्व भाव राखेर दिस इज माइन, यो चाहिँ मेरो भनेर जब जति आसक्त गर्छौँ त्यति त्यति नै हामीमा बढी दुःख हुन्छ अरे है, त्यति दुःख हुन्छ, त्यति नै दुःख बढ्दै आउँछ। किन भन्दाखेरि बुढो हुन चाहनुहुन्न है, रोगी हुन चाहनुहुन्न, अनि त्यसमा पनि फेरि धेरै गाह्रो के त हामी मर्न चाहन्नौँ अरे, मर्नलाई चाहिँ नि हामी धेरै डराउँछौँ अरे। तर जब हामीले यो तत्त्वलाई, यो पाँच तत्त्वले बनेको एक समुच्च शरीरलाई देख्नुहुन्छ, बुझ्नुहुन्छ, तब यसबाट चाहिँ हामी जुन जति आसक्त भएर दुखी भइराखेका हुन्छौँ त्योबाट चाहिँ नि कम हुँदै आउँछ अरे, र बिस्तारै त्यागको भावना उत्पन्न गर्दै, त्यागको भावना उत्पन्न हुन्छ अरे है। यो त्यागको भावना उत्पन्न जति जति बढ्दै आयो त्यति त्यति यो जीवन झन्झनै एकदम महत्त्वपूर्णको जीवन, एकदमै होइन खुसियालीको जीवन। अनि यो जीवनमा जहाँ जहाँ जुन जुन काम गर्छौँ त्यति बेला न त्यसमा राग हुन्छ, न त्यसमा द्वेष हुन्छ, न त्यसमा कुनै क्रोध हुन्छ, न कुनै रिस हुन्छ। किनभने एक दिन यो शरीरलाई त हामीले छोडेर जानै पर्छ, हामी त सदा यसमा रहन सक्दैनौँ। र यस समयमा यदि हामीले यो राग द्वेष मोह क्रोध रिस्या रिसहरूलाई समुचेर राख्ने हो भने हाम्रो जीवन त व्यर्थमा जान्छ। त्यसैले यसबाट अलग पोजिटिभनेस,
है राम्रो गुणलाई उत्पादन गरी मैत्री भावनाहरू बढाउने, कुनै प्रति करुणाहरू बढाउने, माफीहरू दिने आदिहरू रिसबाट अलग भएर जीवन व्यतीत गर्न सक्ने क्षमता बढ्दै आउँछ। अब प्रिभियसली भने जस्तै जब रिस आउँछ हाम्रो शरीरमा चेन्जेसहरू आउँछ र शरीरमा चेन्जेस भएको बेलामा यदि हामीले त्यसलाई समात्न सक्यौँ भने, बुझ्न सक्यौँ भने त्यही बेला हामी खुसी हुन्छौँ। त्यसैले ध्यान गर्ने भनेको नै ती समस्या त्यो आएको समयको क्षणलाई हामीले समात्न सक्ने, बुझ्न सक्ने र समता भाव राखेर मनलाई चाहिँ नि एकदम आनन्द साथ मैत्री भाव फैलाउन सक्ने क्षमता बढाउनु बढाउने जुन क्रिया हो त्यो बढ्न सक्छ। त्यही हो ध्यान भनेको। त्यही ध्यानले यो समयमा मात्र हामीलाई सुख पाउने क्षण नभइकन हर क्षणमा सुख दिइराख्छ। यो सुखको क्षणलाई बुझ्न सकिन्छ र अनुभव गर्न सकिन्छ। त्यसैले ध्यान भनेको धेरै नै महत्त्वपूर्ण हो। जति जति हामीले ध्यान गर्न सक्यौँ र त्यसको महत्त्वलाई बुझ्न सक्यौँ त्यति त्यति नै हामीलाई ज्ञान प्राप्त हुँदै आउँछ। यो ज्ञान प्राप्त जति जति हुँदै आयो त्यति त्यति हामी आफैमा एकदम श्रद्धा जागेर आउँछ र यो संसारको रूपमा प्राकृतिक स्वरूपलाई बुझ्न सक्ने हुन्छ। त्यति बेला अनि हामीहरू चाहिँ कुनै अकुशल कर्महरू गर्नबाट वञ्चित हुन सक्छौँ, वञ्चित हुने प्रयास गर्न सक्छौँ र कुशल धर्महरूलाई सञ्चय गर्नतिर हामी लाग्ने हुन्छौँ र साथसाथै मनलाई पनि परिशुद्धि गर्नतिर हामी लागेको हुन्छौँ। त्यसैले कुनै पनि दुःख कष्टहरू आउँदाखेरि, समस्याहरू आउँदाखेरि यदि हाम्रो मन सदैव यो काय यो शरीरमा राख्न सक्यौँ भने, बुझ्न सक्यौँ भने यिनीहरूलाई बुझ्न धेरै गाह्रो हुन्छ, धेरै सजिलो हुन्छ र त्यसबाट नै हामीहरूले जुनसुकै पनि दुःख थियो त्यसलाई चाहिँ नि हामी त्यसबाट पार हुन सक्छौँ। त्यसैले भनिन्छ जब आफूले आफैलाई बुझ्न सक्ने हुन्छौँ तब हामीमा कुनै प्रकारका डर भयहरू हुँदैनन्। जुनसुकै अवस्थामा पनि निर्भय भएर बस्न सक्ने हुन्छौँ, निर्भय भएर जीवन व्यतीत गर्न सक्ने हुन्छौँ। अब यो निर्भय भएर बस्ने वा जीवन व्यतीत गर्नको लागि आवश्यक धर्म भनेर भगवान बुद्धले पञ्चशीललाई दिनुभएको छ। है यो पञ्चशील तपाईँहरूलाई पनि थाहा होला। नम्बर वानमा पानाति पाता भनेर प्राणी हिंसा नगर्ने शीललाई म ग्रहण गर्दछु भनेर पञ्चशील दिनुहुन्छ। एउटा भयो। दोस्रोमा चाहिँ नि अदिन्ना दाना भनेर नदिएका वस्तुहरू कुनै पनि अरूको कुनै पनि अब वस्तुहरूलाई नलिने म शीललाई पालन गर्दछु। व्यभिचार नगर्ने शीललाई पालन गर्दछु। मुसावादा भनेर झुठो नबोल्ने शीललाई म पालन गर्दछु र सुरापान नगर्ने भनेर त्यो पाँच शीललाई चाहिँ म पालन गर्छु भनेर जुन भगवान बुद्धले दिनुभएको छ। यदि यसलाई हामीले आफ्नो दैनिक जीवनमा उतार्न सक्यौँ भने त्यसबाट सम्पूर्ण भय विघ्नहरू टाढा हुन सक्छन्। होइन कुनै पनि पीर हुन सक्दैन, हामीमा कुनै फियर अथवा डर भनेकै हुँदैन। यदि जब हामीमा डर हुँदैन तब जुनसुकै अवस्थामा पनि हामीहरू खुसी साथ बस्न सक्छौँ, सुखी साथ रहन सक्छौँ। त्यसैले भगवान बुद्धको धर्म भनेको उहाँले अरू वस्तुहरूमा शरण लिनुको सत्ता आफूले आफैलाई जानेर बुझेर
डर भएदेखि टाढा हुने शरणमा जानु राम्रो हुन्छ। त्यो शरण भनेको नै ज्ञान अथवा अन्डरस्ट्यान्डिङ अथवा प्रज्ञा भन्छ, पन्या प्रज्ञा त्यो हो। जब हामी त्यसमा लाग्छौँ यसबाट यो जन्ममा पनि हामीलाई सुखी हुन्छ र पछि आउने जन्ममा पनि सुखी हुन्छौँ र अन्तमा निर्वाण प्राप्तसम्म पनि हुन सक्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यसैले आज म यो छोटो देशना यहीँ टुङ्ग्याउन चाहन्छु है, र त्यसपछि छोटो चर्चा पश्चात फेरि अर्को सानो ध्यान गरी अनि हाम्रो यो आजको कार्यक्रम अन्त हुनेछ है। सबैको सुखी होस्, निरोगी होस्। यसको साथै अब फेरि हामी ध्यानतिर लागौँ है। राम्रोसँग बस्नुहोस्। घन्टीको सँगै, घन्टीको स्वर सँगै हामी ध्यान गरौँ। मनलाई शान्त गरी जुन आलम्बनलाई तपाईँले लिनुभएको छ त्यो आलम्बनमा मनलाई राख्ने प्रयत्न गर्नुहोस्। यदि तपाईँले नाकलाई आलम्बन गर्नुभएको छ भने श्वास भित्र आइराखेको छ, बाहिर गइराखेको छ भनेर नाकमा भएका संवेदनाहरूलाई देख्ने प्रयास गर्नुहोस्। यदि तपाईँलाई पेट फुलेको र सुकेकोमा आराम छ, हेर्नलाई सजिलो छ, अनुभव गर्न सजिलो छ भने त्यसमा मन राख्नुभयो पनि हुन्छ। र जस्तो आइराखेको छ त्यसरी नै थाहा पाउने प्रयास गर्नुहोस्। श्वास भित्र आइराखेको छ भने मन मनैले श्वास भित्र आइराखेको छ भनेर जान्नुहोस्। श्वास बाहिर गइराखेको छ भने श्वास बाहिर गइराखेको छ भनेर मन मनैले जान्नुहोस्। अथवा तपाईँले पेटको सुक्ने र फुल्ने प्रक्रियालाई हेरिराख्नु भएको छ भने जब पेट फुलेर आउँछ, फुल्दैछ भनेर मन मनैले हेर्ने प्रयत्न गर्नुहोस्। सुकेको बेला सुक्दैछ भनेर हेर्ने प्रयास गर्नुहोस्। पेट फुलेको र सुकेको एक प्राकृतिक स्वभाव हो, अथवा श्वास भित्र आउने र बाहिर जाने एक प्राकृतिक स्वभाव हो। त्यसमा कुनै इन्टरभिन नगर्नुहोस्। लामो बनाउने, छोटो गर्ने प्रयत्न नगर्नुहोस्। जस्तो आइराखेको छ त्यसरी नै हेर्ने प्रयास गर्नुहोस्। यसरी हेरिराख्दाखेरि पुनः तपाईँको दिमागमा अथवा आँखामा यदि कुनै टेन्सन उत्पन्न भएको छ भने पुनः एकचोटि रिल्याक्स गर्नुहोस्। कुनै टेन्सन हुनु हुँदैन। जब त्यसमा टेन्सन हुन्छ तब त्यसमा तपाईँको इच्छा धेरै जागेको हुन्छ, तृष्णा बढेको हुन्छ
ध्यान हामी तृष्णा बढाउनको लागि होइन, तृष्णा घटाउनको लागि गर्दैछौँ, मन शुद्धिको लागि गर्दैछौँ। यदि मन बाहिर गएको छ भने, बाहिर गइराखेको छ भनेर जान्नुहोस्। जानिसकेपछि निहालेर हेर्नुहोस् र बिस्तारै फेरि पुनः आफ्नो शरीरमा ल्याउनुहोस्। कहिलेकाहीँ ल्याउन गाह्रो छ भने आफ्नो अनुहारमा आफैले मुस्कुराहट दिनुहोस्। एकचोटि मुस्कुराउनुहोस् अनि थाहा हुन्छ मन त आफैमा फर्किसकेको हुन्छ। जब मन फर्कियो तब पुनः एकचोटि मैत्री भावले आफ्नो पुरा शरीरलाई हेर्नुहोस्। र त्यसपछि फेरि जुन आरम्भन तपाईँले बनाउनु भएको छ त्यसमा मनलाई राखेर मनलाई स्थिर बनाउने प्रयत्न गर्नुहोस्। मन यदि बाहिर मात्र गइराखेको छ भने आफूले आफैलाई गाली नगर्नुहोस्। म त यहाँ ध्यान बस्नको लागि बस्दैछु, किन मन धेरै उता यताउता गरिराख्छ भनेर गाली नगर्नुहोस्। यसलाई खालि जान्नुहोस्, बुझ्नुहोस् र आफूले आफैलाई मुस्कुराहट दिनुहोस्। र फर्कनुहोस्। यसलाई भनिन्छ घर फर्किएको, मनलाई घरमा फर्काएको। यो शरीर मनको घर हो। जब घरमा सुख शान्ति हुन्छ हामी घरमा आउन मन पराउँछौँ। त्यसै गरी जब हामी मुस्कुराउँछौँ तब हाम्रो मन घर फर्किएको हुन्छ। पुरा शरीरमा नै हलुको सुखी ह्याप्पी अनुभव गर्न सक्नुहुनेछ। जुनसुकै समस्या आएको किन नहोस्, मनमा नैले जब तपाईँ आफूले आफैलाई मुस्कुराउन सक्नुहुनेछ तब ती प्रब्लमहरू हाफ सल्भ भएको हुन्छ। त्यसैले ध्यानले म को हुँ, कहाँ छु, के गर्दैछु भनेर सिकाउँछ।
यसबाट जुनसुकै परिस्थितिमा पनि हामी ह्यान्डल गर्न सक्नुहुनेछ। अब पुनः एक पटक आफ्नो मनलाई पुरा शरीरको अनुभव गर्ने प्रयास गर्नुहोस्। शरीरमा भएका पुरा संवेदनाहरूलाई अनुभव गर्ने प्रयास गर्नुहोस्। जस्तो जस्तो संवेदनाहरू आइराखेका छन् तिनीहरूलाई अनुभव गर्ने प्रयास गर्नुहोस्। त्यसपछि आफ्नो हातमा ल्याउनुहोस्। हातमा भएका संवेदनाहरूलाई अनुभव गर्ने प्रयत्न गर्नुहोस्। हलुको भएको अनुभव, न्यानो भएको अनुभव अथवा हात नै हराएको जस्तो अनुभव, कुनै प्रेसर छैन अथवा गरौँ भएको अनुभव। र त्यसपछि आफ्नो मनलाई छातीमा ल्याउनुहोस्। हृदय ढुकढुक गरेकोलाई अनुभव गर्ने प्रयास गर्नुहोस्। यदि अनुभव गर्न गाह्रो छ भने पुनः एक पटक मुखमा मुस्कुराहट ल्याउनुहोस्। जब मुस्कुराउनुहुन्छ तब आफ्नो मनलाई अनुभव गर्न सकिन्छ, हृदयलाई अनुभव गर्न सकिन्छ। जब अनुभव गर्नुहुन्छ तब आफूले आफैलाई मैत्री भावना दिनुहोस्। मलाई सुखी होस्, मलाई निरोगी होस्, मलाई कुनै विघ्न बाधाहरू नहोस्, कुनै भय अन्तरायहरू नहोस्, शारीरिक र मानसिक तनावबाट दूर होस्, सम्पूर्ण दुःखबाट मुक्त हुन सकोस्। त्यसै गरी तपाईँ समक्ष बसिराख्नुभएका सबैजनालाई सम्झनुहोस्। उनीहरू सबैलाई पनि मैत्री भावना पठाउनुहोस्। तपाईँ बस्नुभएको सहरमा, देशमा, पुरा यो पृथ्वीमा अथवा ब्रह्माण्डमा रहनुभएका जतिसुकै जीव जन्तुहरू सत्त्वहरू छन् उनीहरू सबैको लागि मैत्री पठाउनुहोस्। जतिसुकै सत्त्व प्राणीहरू छन् उनीहरू सबै सुखी हुन्, निरोगी हुन्, निदुखी हुन्, कुनै पनि भय अन्तरायदेखि दुखी दूर हुन्, सम्पूर्ण दुःख, मानसिक दुःख र शारीरिक दुःखबाट मुक्त हुन्।
सबै प्राणीहरू सुखी रहुन् सुखी रहुन्। पुनः एक पटक आफ्नो मनलाई हातमा ल्याउनुहोस्, हातमा भएका अनुभवलाई अनुभव गर्नुहोस्। जनसुकै संवेदनाहरू छन् त्यसलाई अनुभव गर्नुहोस्। आफ्नो शरीरमा ल्याउनुहोस्, शरीरमा भएका अनुभव संवेदनाहरूलाई अनुभव गर्ने प्रयास गर्नुहोस्। र घन्टीको स्वरसँगै बिस्तारै ध्यानबाट बाहिर आउनुहोस्। साथो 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 ल अब तपाईँहरूसम्म मा कुनै जिज्ञासाहरू अथवा स्यारिङहरू छ भने भन्नुहोस्, कोही प्रश्नहरू छ भने। ओके यो पोल्ट्री मारेर बस्दा शारीरिक पीडा चाहिँ एकदम हुने है, खुट्टा निदाउने, खुट्टा दुख्ने, त्यसले अलि विचलित चाहिँ पार्छ मनलाई एकदमै। अब जति हेर्न खोज्यो भने पनि त्यो एकदम ओभरवेलमिङली आउँछ, त्यो त्यो सिग्नल भन्यो न ब्रेनलाई, दुखिरहेछ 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 भन्ने सिग्नल यति कडा हुन्छ कि त्यो मनमा, यसलाई म वाच गर्छु भनेर भन्दा पनि त्यो त्यो अर्को त्यो फोर्स चाहिँ अझ कडा आउँदो रहेछ। कसरी त्यसलाई चाहिँ अलिक पछि कम हुन्छ कि प्र्याक्टिस गर्दै जाँदा कस्तो हो? सर्वप्रथम जति दुःख आयो अनि जति तपाईँलाई थाहा भयो नि, तपाईँको मन चाहिँ नि डर हुँदै आइराखेको छ, त्यति जानकारी हुँदै आइराखेको छ, द्याट इज माइन्डफुलनेस, त्यसलाई स्मृति भन्छ। तर त्यो दुःख हामीलाई मन पर्दैन कि, ध्यान बस्दाखेरि चाहिँ नि त्यो दुःखहरू नआओस् भन्ने चाहन्छौँ, त्यो चाहिँ नि हुनै सक्दैन होइन। अनि अब खुट्टा सुत्ने, त्यो दुख्ने, त्यो भनेको आइराख्छ र पछि प्रयास प्रयत्न गर्दै जाँदाखेरि त्यो चाहिँ अलिक कम हुँदै आउँछ होइन, तर कहिले त्यो चाहिँ नि अन्त हुँदैन, पछि खालि त्यो वेदना अनुपसना भएर है त्यो वेदनालाई हेर्न सक्ने हुन्छ। अनि त्यो वेदनालाई हेर्दै जाँदाखेरि त्यो वेदना अथवा त्यो संवेदना चाहिँ नि दुःख दुःख नभइकन त्यो चाहिँ नि एकदम न्युट्रल भएर आउँछ है। यदि हामीले त्यो दुःखलाई राम्रोसँग हेर्ने हो भने, हेर्दै जाँदा हेर्दै जाँदा यो मेरो खुट्टाको दुःख है, पहिला पहिला आउँछ मेरो खुट्टा चाहिँ दुखिरहेछ, यदि म यो यदि मैले चेन्ज गरेन भने मेरो खुट्टा जत भाज्नै भाज्ने जस्तै हुन्छ, अब म त हिँड्नै सक्दैन होला भन्ने त्यो डर भए उत्पन्न हुन्छ कि, त्यो जति जति उत्पन्न भयो त्यो झन्झन चर्किँदै आउँछ कि है, झन् झन् त्यो एकदम दुःख बढ्दै आउँछ है। त्यसो भएर जब ध्यान बस्दाखेरि स्मृतिवान भएर त्यसलाई हेर्दाखेरि त्यो चाहिँ नि ठुलो भएर यदि यसलाई राम्रोसँग हेर्ने हो भने खुट्टा अलग्गै संवेदना अलग्गै हुन्छ कि है,
अनि त्यसलाई पनि फेरि राम्रो नजिकसँग हेर्न सक्यो भने के हुन्छ भने त्यो दुःख त हाम्रो मनमा भइराखेको हुन्छ, खुट्टामा हुँदैन. खुट्टा भनेको अलग, मन होइन, अनि मन भनेको अलग हुन्छ. अनि हाम्रो त्यो हृदय हुन्छ नि, हाम्रो मन छातीमा एकदम चुड्ने जस्तो चाहिँ दुःख उत्पन्न त्यहाँ भएको हुन्छ खास है. अनि त्यसलाई पनि हेर्दै जाँदाखेरि के हुन्छ भने त्यो एकदम के भन्छ बाफ जस्तै उधेर जान्छ, त्यो बाफ जस्तै एकदम हराएर जान्छ. त्यो हराएर जाँदाखेरि पहिलो दुःख दुखेको कारणले दुःख भएको, अहिले चाहिँ नि आँखामा आँसु झर्छ, यो आँसु चाहिँ नि दुःखको दुःख आँसु नभइकन सुखको आँसु हुन्छ कि है, त्यसरी हुन्छ. अनि फेरि अब खुट्टाको खुट्टा नै भनौँ, अब खुट्टामा एकदम बस्दाखेरि एकदम नम्बनेस आउँछ होइन, नम्बनेसलाई हेर्दै जान हेर्दै जाँदाखेरि के हुन्छ भने त्यो नम्बनेस चाहिँ नि त्यो संवेदना चेन्ज भएर आउँछ कि, परिवर्तन भएर आउँछ, चेन्ज हुँदै आउँछ, चेन्ज हुँदै आउँछ. चेन्ज हुँदै जाँदाखेरि कहिलेकाहीँ एकदम स्थूल भएर आउँछ, कहिलेकाहीँ एकदम शान्त होइन, एकदम के भन्छ खुल भएर आउँछ है. अनि यो पछि त्यो हेर्दै जाँदा के हुन्छ भने मेरो खुट्टा र मेरो संवेदना जुन म अनुभव गरिराखेको छु त्यो पनि अलग भएर आउँछ है. खुट्टा अब नम्बनेस हुँदाखेरि अब हामीहरू बसिराख्दाखेरि नम्बनेस हुन्छ होइन, नम्बनेस हुने बित्तिकै हामीहरू उठ्दाखेरि हामीमा त एकदम पेन हुन्छ है, निडल्स एन्ड पिन्स हुन्छ नि. त्यो हुँदाखेरि यदि हामीले स्मृतिवान भएर हेऱ्यो भने त्यो माथिबाट तल बिस्तारै झर्दै जान्छ कि, दुःख झर्दै जान्छ झर्दै जान्छ, त्यो औँलाबाट बाहिर जान्छ, बाहिर जाने बित्तिकै यो यति सुख हुन्छ कि त्यो बयान गर्नलाई नै गाह्रो हुन्छ है. तर दुःख त्यो दुःख वेदना चाहिँ भइराखेको हुन्छ होइन, त्यो हराउँदैन, त्यसलाई चाहिँ नि खालि राइट अन्डरस्ट्यान्डिङ हुनुपर्ने कि, राइट एटिच्युड हुनुपर्ने कि यसबाट चाहिँ नि म यसलाई हटाउन चाहन्छु भन्ने भाव चाहिँ नि राख्नु हुँदैन. हेर्न चाहिँ नि हेर्ने प्रयत्न गरिराख्नुपर्छ र हेर्दाखेरि दुख्यो दुख्यो दुख्यो, मेरो खुट्टा दुखेको होइन कि, दुख्यो दुख्यो दुख्यो, मेरो खुट्टालाई हटाउनु पर्यो यहाँ. जब मेरो भन्ने हुन्छ तब दुखाइ चाहिँ झन् बढेर आउँछ है. अब हुन्छ, अब त्यही प्र्याक्टिस गर्नु त्यो, त्यसले मलाई दुःख चाहिँ दुःख दिन्छ, त्यसले ध्यान बस्न एकदम मन लाग्छ. अनि त्यो त्यो 15-20 मिनट पछि चाहिँ त्यो सुरु हुन थाल्छ. ठिक छ, 15-20 मिनट छ भन्दा गुरुजी यसै कुरामा नि भनेपछि जति दुखाइमा आफ्नो टलरेन्स बढ्दै गयो नि, खप्न सक्यो नि, त्यति ध्यानमा अब राम्रो भूमिका आएको मानिन्छ. हजुर है, तर त्यसमा पनि फेरि स्मृति त्यस भन्छ स्मृति र प्रज्ञा आउनुपर्छ है. एकदम धेरै नै असह्य रूपमा दुख्यो भने त्यसलाई चेन्ज गर्न पनि हुन्छ, तर चेन्ज गर्दाखेरि हामीले यो हेर्नुपर्छ कि मेरो इच्छा अनुसार म चेन्ज गर्दैछु अथवा शारीरिक शारीरिक निडको कारणले म चेन्ज गर्दैछु भनेर चाहिँ जान्नुपर्छ. यदि शारीरिक रूपमा नै चाहियो भने चाहिँ नि बिस्तारै स्मृति राखेर म यसलाई अलिकति चेन्ज गर्दैछु भनेर चाहिँ बिस्तारै चेन्ज गर्न सकिन्छ है, शारीरिक निड भयो भने. जस्तो हामी अब ध्यान गर्दै जाँदाखेरि पहिला सासमा जान्छौँ नि, हजुर, सासमा हेर्दै हुन्छौँ अनि धेरै बेर भएपछि हाम्रो दुखाइ सुरु हुन्छ होइन, हजुर, शरीरमा उत्पन्न हुने दुखाइ हो. अनि त्यो सासबाट हराएर हामी दुखाइतिर लाग्छौँ कि, म मेरो आफ्नो अनुभव अब दुखाइमा भएपछि त्यो सास चाहिँ हराएर जाँदो रहेछ, सासमा भन्दा दुखाइले देख जित्दो रहेछ कि. हजुर, अनि त्यो त्यो त्यसरी नै हुन्छ. हाम्रो मन भनेको मन एउटा अब्जेक्ट पछि मात्र उत्पत्ति हुन्छ, मनमा एउटा मात्र विचार, एक पटकमा एउटा मात्र विचार हुन्छ कि, त्यस भएर दुखाइ ठुलो भएको कारणले मन चाहिँ त्यसमा गयो,
त्यति बेला चाहिँ नि ए मेरो श्वास कहाँ छ भनेर खोज्नु पर्ने छैन, खालि दुःखलाई हेर्ने है, वेदना भन्छ हामी त्यसलाई, वेदना भन्छौँ, वेदनालाई हेर्ने, र वेदना पनि धेरै बेर बस्दैन कि, वेदनालाई हेऱ्यो भने केही समयपछि त्यो वेदना फेरि अर्कोमा जान्छ, त्यो अर्कोमा जाने भएको कारणले त्यो नन स्टप मुभिङ बाँदर जस्तै नन स्टप मुभिङ हुने भएको कारणले यो श्वास प्रश्वास चाहिँ एउटा विधि हामी उसलाई दिइराखेका छौँ, त्यसमा राख्न राखिराखेका हुन्छौँ है। त्यसो भएर त्यसमा चिन्ता लिनुपर्ने छैन है, त्यो श्वास प्रश्वास भनेको हराउँछ र फेरि हामी त्यहीँ ल्याउँछौँ, त्यसमा चिन्ता लिनुपर्ने होइन, श्वासमा किन छैन भनेर चाहिँ चिन्ता लिनु पर्दैन है। अनम्युट गर्छ अनम्युट गर्नुहोस्, तपाईँ म्युट भएको छ। हजुर अँ अहिले त्यो सरी है मेरो अर्को ब्याट्री सिद्धेछ माफ गर्नु। अनि त्यही जब दुखाइले अब जित्दै जान्छ नि, सासबाट हटेर आफ्नो दुखाइतिर जान्छ ध्यान माइन्ड नि, त्यति बेला सकेसम्म आफूले ब्याक टु सासतिर लग्न खोज्यो कि दुखाइलाई नै वाच गर्ने। त्यसमा चाहिँ नि अब सर्वप्रथम एकदम हार्स रूपले गर्नुपर्छ होइन, हार्स रूपले गर्दाखेरि दुखाइमा गएको बेलामा त्यो दुखाइलाई चाहिँ छिट्टै नै हटाएर श्वासमा आउने त्यो प्रयास एक भयो होइन। दोस्रोमा चाहिँ श्वास छैन भनेर पनि त्यसमा चिन्ता लिनुपर्ने होइन, दुखाइमा हेरिराख्ने है, दुखाइ हेर्ने, दुखाइलाई हेर्दाखेरि केही समयपछि फेरि दुखाइ चाहिँ त्यो आफै आफ अर्को ठाउँमा जान्छ कि, बाँदर जस्तो हाम्रो मन चाहिँ बाँदर जस्तो अर्को ठाउँमा गइहाल्छ, त्यो अर्को ठाउँमा अर्को ठाउँमा जाने त्यो नन स्टप गइराख्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि यो एउटा आलम्बन अथवा आरम्भन भनेर त्यो श्वास प्रश्वास बनाएका हौँ कि, अनि श्वास प्रश्वासलाई यदि हामी गर्दै जाँदाखेरि त्यो दुखाइलाई हेरिसकेपछि आफसे आफ मन चाहिँ नि श्वासमा आउँछ कि अटोमेटिकली, त्यसरी है, अनि यो चाहिँ अनि श्वासमै आउँछ, त्यसमा त्यो दुखाइ तपाईँले दुखाइको अनुभव गर्दाखेरि हेरिराख्नु भएको बेलामा श्वास एकदम चालो हुने, किन त भन्दाखेरि तपाईँ कन्सियसली त्यो दुखाइलाई चाहिँ हटाउने प्रयास गरिराख्नु भएको छ, अनि यो श्वासमा नै रहने प्रयास गरिराख्नु भएको छ, त्यसो भएर त्यसमा क्रास भएको कारणले चाहिँ एकदम श्वास छिटो चलेको जस्तो हुन्छ, त्यस भएर दुखाइ एकदम बलियो भएर आएको छ भने श्वासलाई छोड्नुहोस्, दुखाइलाई हेर्नुहोस्, दुखाइलाई स्वीकार्नु पर्यो, हजुर स्वीकार्ने, हजुर हजुर अँ है, अनि त्यो दुःखलाई हेरिसके अनि फेरि त्यो दुःखलाई हेरिसकेपछि केही समयमै त्यो फेरि हराएर जान्छ, अनि त्यस बेला आफसे आफ मन फेरि श्वासमा नै ल्याउने। मेरो एउटा सानो एक्सपिरियन्स मैले कति साथीलाई सेयर गरेको थिएँ, विपासनामा बस्दाखेरि तेस्रो दिन जति होला थर्ड डे जस्तो लाग्छ, म यस्तो एउटा खुट्टामाथि अर्को खुट्टा यसरी बसिरहेको हुन्छ नि हामी होइन, दुख्दा यति दुख्यो है, स्पेसल कुसलाई भन्छ होइन, यति दुख्न थाल्यो कि दुइटा खुट्टा झगडा गर्न थाल्यो क्या, अनि त्यो मेरो लेफ्ट खुट्टाले चाहिँ नि राइटलाई मलाई दाइ नथिच्नुहोस् न भन्यो क्या पहिला, त्यो चाहिँ स्टोरी लाइक रियली होइन, दा अलिक बिस्तारै थिच्नुहोस् न भन्छ पुरा रेस्पेक्टफुल्ली होइन, दाइ बिस्तारै थित्नुहोस् भने अनि दाइ नथित्नुहोस् भन्छ होइन, दाइ अलिक बिस्तारै थित्नु भने अनि राइट खुट्टाले फेरि लेफ्ट खुट्टा साह्रै तैँले पनि मलाई थिचिरहेको छु नि भने कि दुइटा एउटा माथि अर्को थियो नि यसरी है, अनि दे स्टार रियली फाइटिङ होइन अनबिलिभेबल, अनि पछि चाहिँ अब त्यो सेन्स के आयो भने ए गेट ब्याक टु फेरि ब्रेथ भनेर चाहिँ यसो आफूलाई ल्यायो, तर यो फाइटिङ लिटरली मेरो विचारमा एक सिटिङ झन्डै झन्डै दुई घन्टा जतिमा एक घन्टा झगडै गऱ्यो दुइटा खुट्टा, त्यतिमा मात्रै सिपेर ध्यान होइन,
मरल चीज भएछ अल्कोहल नसिज भएछ होइन अनबिलिभेबल यस्तो धेरै पेन कि अब कुरै छोडिदियो होइन अनि ब्रेथमा आउनलाई त मलाई त एक घन्टा जस्तो लाग्यो होला अनि कति बेला त्यो रियलाइज भयो होइन गालामा हानेको जस्तो के ध्यान गर्न कहाँ त झरेर भेरी पेनफुल त्यो चाहिँ खास मन मन खेलेको होइन मनले चाहिँ यसलाई भन्छ संस्कार भन्छ क्या हाम्रो पाली भाषामा संस्कार भन्छ होइन संस्कार हो संस्कार बनाएको त्यो मनले चाहिँ खेलेको खासै त्यो खुट्टाले खेलेको त्यो जब मनले खेल्छ नि त्यो झन्झन लामो हुँदै आउँछ क्या झन्झन लामो भएर हुँदै आउँछ त्यसो भएर ध्यान गर्दाखेरि दुःख आएको समयमा दुःख आइरहेको छ भनेर चाहिँ हेर्ने स्मृति बनाउनु पर्ने है इङ्ग्लिसमा म यसरी भन्छु अब्जर्भ एक्नोलेज नोटिस एन्ड लेट गो अब्जर्भेसन चाहिँ एकदमै चाहिने कि त्यसमा एज सुन एज त्यो आयो नि है उत्पन्न भयो हुने बित्तिकै ओ यो चाहिँ उत्पन्न भइरहेछ है त्यो सकेन भने छिट्टै नै हाम्रो मनले के भन्छ मेक अ स्टोरी क्या है अनि जब मेक अ स्टोरी हुन्छ नि ओ त्यति बेला चाहिँ त्यो स्टोरी झन्झन बढ्दै जान्छ झन्झन बढ्दै जान्छ झन्झन बढ्दै जान्छ अनि त्यो दुःख खास त दुःख त्यो हराइसक्यो त्यो तर मनले चाहिँ त्यो दुःख छ भनेर चाहिँ नि लिएर खेल्दैछ क्या त्यहाँ शारीरिक दुःख चाहिँ हराइसक्यो त्यो शारीरिक दुःख हराइसक्यो है तर मानसिक दुःखले चाहिँ त्यो मेरो दुःख छ भनेर चाहिँ त्यो स्टोरी बनाउँदैछ क्या त्यहाँ अनि त्यो स्टोरी जब जब बढ्दै गयो त्यो तब चाहिँ त्यो झन्झन झन्झन ठुलो ठुलो हुँदै आउँछ है अनि जब स्मृति आउँछ त्यति बेला चाहिँ ए त्यो स्मृति आएको बेलामा त्यो दुखाइ कहाँ गयो त होइन खास त दुखाइ त पहिले नै हराइसकेको थियो नि त स्मृति नभएर मात्र त्यो दुखाइ बसिराखेको नि है स्मृति आउने बित्तिकै दुखाइ त स्वात्त गइहाल्छ तिम्रो स्वतनलाई त्यो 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 स्टेटमा होइन तिमीले एक घन्टा एउटाले अर्कोलाई थिच्यो भने नि झगडा गर्यो त्यसमा तिम्रो अनि पछि एक घन्टा पछि चाहिँ तिमी त्यो खुट्टा नचलाइकन फिजिकली केही चेन्ज नगरिकन तिम्रो त्यो सबै हराएर गयो कि अब त्यो कन्सटेन्टली त्यहाँ चाहिँ छ भइरहन्थ्यो कि कस्तो हुन्थ्यो तिम्रो हो त्यो जुन बेला मलाई रियलाइज भयो कुस यो यो झगडा जो भन्थ्यो भन्नुभयो नि खुट्टाले त एउटा अर्कालाई गाली गरिरहेको छैन होइन त्यो गाली गरिरहेको मेरो मनले हो होइन अनि जुन बेला मलाई ओके माई ड्युटी इज टु वाच माई ब्रेथ जस्ट इग्नोर भनेर जति बेला मलाई त्यो सेन्स आयो नि त्यो बेला होइन आई वेन्ट ब्याक टु माई ब्रेथ होइन मेरो खुट्टा जस्तोको त्यस्तै छ होइन अब जस्तो नेचुरल डिस्कम्फर्ट हुन्छ कि जस्तो खुट्टा निदाउने हुन्छ नि त्यो अब त्यो ब्लड सर्कुलेसन बन्द भएको हुन्छ इट टेक्स लिटल बिट अफ टाइम टु काइन्ड अफ एडजस्ट होइन त्यो चिजहरू त अब प्रकृतिले विज्ञानले हुने कुरा त त्यो भइहाल्छ त्यसलाई के गर्न सकिँदैन तर जुन त्यो झगडै गर्नुपर्ने पेन छ नि त्यो मेरो विचारमा आई थिङ्क इट लास्टेड अबाउट एन आवर के रियली लङ होइन त्यो चाहिँ त्यो उसले भन्थ्यो भने जस्तै त्यो मेरो संस्कार दुःख हो खास होइन दुःख दुःख होइन दुःख दुःख त अलिअलि पेन भयो हराएर इट लास्ट त जुन बेला ए होइन है आइ एम हियर टु वाच माई ब्रेथ आइ एम जस्ट डिस्ट्र्याक्टिङ माइ सेल्फ भन्ने जो लाग्यो पेन जस्ट भ्यानिस्ड पहिले हराइसकेको हो तर खालि मनले चाहिँ नि त्यो मेरो पेन भनेर लिइरहेछ त्यो डिस्कम्फर्ट त नेचुरल हो फेरि कुस होइन मान्छेले पनि भन्नुहुन्छ अलिअलि डिस्कम्फर्ट हुनु नेचुरल हो तर त्यो ए नेचुरल हो अलिअलि हुन्छ होइन अब जस्तो पोस्चर पनि एडजस्ट गर्नेमा पनि मेबी फ्रिक्वेन्टली एडजस्ट गर्न त्यो खोज्दा खोज्दा पनि हुन्छ होला होइन त्यो आफू बसिरहेको पोस्चरमै सुरुमा अलिकति मिलाएर बस्न सक्यो भने अहिले लामो बनाउन सक्नु भयो सक्यो भने राम्रै हो त्यो फेरि एडजस्ट गर्नु खोज्यो भने पनि मन भागिरहन्छ कि यसो गरे हुन्थ्यो कि यसो गरे हुन्थ्यो कि यसो गरौँ कि यसो गरौँ कि भन्ने भएन जबसम्म मन एकत्रित हुँदैन तबसम्म चाहिँ नि यसरी हुन्छ कि त्यसरी हुन्छ कि भनेर मन खेलिराखेको हुन्छ जब मन एकत्रित हुन्छ तब चाहिँ नि यो खेल्ने मन बन्द हुन्छ
जुन परिस्थितिमा बसिराख्नु भएको छ तपाईँ त्यही स्थितिमा बस्न सक्नुहुन्छ। जब मन बाहिर गयो तब अरू वेदनाहरू उत्पन्न हुन्छ है, जब मन बाहिर जाँदैन अरू वेदनाहरू आउँदैन। अनि मेरो एउटा क्वेसन छ भन्थे, जस्तो मेरो व्यक्तिगत अनुभवमा चाहिँ कुनै सिटिङ होइन अब सजिलो हुन्छ होइन बस्दाखेरि, कुनै दिन चाहिँ अब ध्यानमा बस्दाखेरि इट्स काइन्ड अफ कम्फर्टेबल हो कि आफूलाई हुन्छ भने, कुनै दिन चाहिँ त्यो रोलर कोस्टर भएर हुन्छ क्या। यो हामी यो नयाँ नयाँ यस्तो नोभिस मान्छेहरूलाई मेडिटेटरलाई हो कि यो हजुरहरू जस्तो एक्सपिरियन्स मान्छेलाई पनि त्यस्तो हुन्छ कि यो सबैलाई हुन्छ, सिटिङ युनिक यो सबैलाई हुन्छ है। जब रोलर कोस्टर हुन्छ तब यदि तपाईँमा स्मृति छ भने द्याट्स द मोस्ट ब्युटिफुल समाधि है। यदि तपाईँको मन एकतिर सधैँ त्यही स्थितिमा बसिराख्यो भने चाहिँ नि ध्यान मात्र भयो, ज्ञान पाउन गाह्रो हुन्छ है। अनि हाम्रो मन भनेको एभ्री डे कन्डिसन छ क्या, सबै चिजले कन्डिसन बनाएको हाम्रो मन। ध्यान बस्ने बित्तिकै त्यसबाट डिस्कनेक्ट गरेर खालि शान्त एकदम ध्यान भएर केही रोलर कोस्टर नहुने जस्तो बस्न चाहिँ नि सक्दैन है। त्यस भएर रोलर कोस्टर भएको बेलामा यदि हामीले स्मृति राखेर रा, त्यसलाई राम्रोसँग हेर्न जान्यो भने, हेर्न सक्यो भने द्याट इज राम्रो हो के है, त्यसले चाहिँ ज्ञान दिन्छ। तर सधैँ त्यही रूपमा ध्यान हुन्छ भन्ने चाहिँ छैन, एभ्री डे न्यू डिफरेन्स, एभ्री डे न्यू एक्सपिरियन्सेस भइराखेको हुन्छ है। यो मलाई पनि हुन्छ, सबैलाई हुन्छ है, सबैलाई हुन्छ, किनभने हाम्रो मन कन्डिसन छ क्या। थ्याङ्क यू, दिस मस्ट रिलीविंग। म अब एउटा लास्ट क्वेशन लिन्छु है, केही छ भने होइन भने हामी यो सानो मैत्री भावना गरी म अन्त्य गर्छु। एउटा क्वेशन गर्नु गुरु, हजुर अवेरनेसलाई छोटकरीमा भन्नु पर्दाखेरि कसरी भन्नुहुन्छ गुरु? अवेरनेस भन्ने चिज जुन छ नि, शब्द छ नि, हजुर एकदमै प्रयोग गरिन्छ नि, गुरुको अनुभवमा के हो अवेरनेस भन्ने कुरा? अवेरनेस भनेको जुन समयमा तपाईँले कुनै काम गरिराख्नु भएको छ भने त्यसमा स्मृतिवान भएर गर्न सक्नुलाई अवेरनेस भन्छ, जस्तो छ त्यस्तै बुझ्ने है, त्यसो त्यो अवेरनेस भन्यो। खास अब पालीमा भन्यो भने सती भन्छ, हाम्रो नेपालीमा स्मृति भन्छ होइन, स्मृतिवान भएर बसिराख्ने बोल्दाखेरि, कुनै काम गर्दाखेरि, इभन हामीले कुनै कुराहरू सोच्दाखेरि पनि स्मृतिवान भएर सोचिराख्नेलाई अवेरनेस भन्छ। खास त फेरि यसमा अब माइन्डफुलनेस पनि छ, अवेरनेस पनि छ है। माइन्डफुलनेस मात्र भन्यो भने म कहाँबाट आएको, म के गर्दैछु र म के गर्न जाँदैछु भन्ने स्मृति हुनेलाई चाहिँ माइन्डफुलनेस भनिन्छ, सती भनिन्छ होइन। त्यसमा अब माइन्डफुलनेस एन्ड अवेरनेस दुवै आयो भने त्यसलाई सम्पजन्य भन्छ, अथवा क्लियर अवेरनेस भनेर चाहिँ सम्पजन्य भन्छ है। त्यो भनेको जुन काम तपाईँले गरिराख्नु भएको छ त्यो कामलाई पूर्ण रूपमा नै तपाईँले त्यो काम गरिराख्नु भएको छ है। यो काम गरिराख्नु भएको छ तर अरू विचारहरू गरिराख्नु भएको छ भने त्यसमा चाहिँ नि माइन्डफुलनेस एन्ड अवेरनेस छैन, स्मृति छैन त्यस्तो। जस्तै अब खाना खाइराखेको बेलामा खाना मात्र खाइराख्नु भएको छ, कस्तो टेस्ट छ होइन, कसरी चाहिँ नि चपाउँदै हुनुहुन्छ त्यसको स्मृति भइराख्ने। अब खाना पनि खाइराख्नु भएको छ, अब के काम गर्नुपर्छ के गर्नुपर्छ, अथवा गाली कसैले गाली गरिराख्नु भएको छ भने द्याट्स नट अवेरनेस है।
ल त है त्यसो भए म अहिले पीडा हुन्छु है म ओके ल अहिले म आशीर्वाद दिन्छु अनि पीडा हुन्छु ल र अर्को महिना पनि एन्ड अफ द डे होइन लास्ट सन्डे अफ द मन्थ हामी फेरि भेटघाट गरौँ ल त्यति बेलासम्मको लागि अब कन्टिन्यू ध्यान गर्न सक्नुहुन्छ भने ध्यान गर्दै जानुहोस् है दिनको 5 मिनट भए पनि गर्ने प्रयास गर्नुहोस् होइन भने अब जे जे काम गरिराख्नु भएको छ त्यसमा चाहिँ अलि स्मृति राखेर काम गर्ने प्रयास गर्नुहोस् है अनि त्यसकै साथमा अनि पछि नेक्स्ट मन्थमा भेट्दाखेरि तपाईँ आफ्नो अनुभव बताउन सक्नुहुनेछ र त्यसमा हामी छलफल गरौँला है र साथै अन्तमा पुनः एकपटक विजयादशमीको उपलक्ष्यमा तपाईँ सबैलाई शुभकामना र अनि साथसाथै पुनः एकपटक यसरी भेटघाट गर्न पाएकोमा धेरै नै खुसी छु र साथै म अब यहाँ बुद्ध धर्मको तर्फबाट म सानो ब्लेसिङ दिँदैछु यसबाट तपाईँहरूको सुखी होस् निरोगी होस् जीवन सफलमय होस् भन्ने आशीका साथ म अब यो सानो प्रार्थना गर्छु है सफरो कवि देवो तो सब संत भव चितो सबे रमते कांतो नियभूतो चतुवं भव सफियतियो विवाचन्तो सम्भरो को अविनाशतु माते अभवन्तु अन्तरायो सुखी ते खायो को भवभिवाधनशीले शनिचाङ्गदापचायिनो चतारो धम्मा वधन्ति आयुवनो सुखं फलम् साथो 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 सबैको मङ्गल होस् सुखी होस् निरोगी होस् ल त बिदा हुँ है नमस्ते।